पब्लिकको कम्प्लेन आयो कि गान्तोक बजार गान्तोक सराउन्डिङ वरिपरि जति पनि यो दोकानहरू छ राशिन दोकानहरू छ सब्जी दोकानहरू छ त्यहाँ चाहिँ एकदमै रेट बढाएको अचानक यो रेट बढ्यो किनभने बाटो बन्द भएकोले गर्दाखेरि रेट बढ्यो भन्ने जुन पब्लिक कम्प्लेन आयो त्यसमा म के भन्न चाहन्छु भने यो जुन अहिलेसम्म जति यहाँ गान्तोकमा या सिक्किमभरि जति सामान स्टक भएको छ यो त पहिरो आउनुभन्दा अगाडिदेखि स्टक भएको सामानहरू हो यसमा कुनै पनि दोकानदारले रेट बढाउनु पाउने छैन हो कि अगर रेट बढाएको खण्डमा पब्लिकले हामीलाई कम्प्लेन गर्न सक्नुहुन्छ हाम्रो जिएमसी टिमलाई या फुड अफिसमा कम्प्लेन गर्न सक्नुहुन्छ र यो आज एकदमै कम्प्लेन भएकोले गर्दा हामी जिएमसीको टिम हामी एउटा गान्तोकमा एउटा सबै टिम भएर हामी काउन्सिलर भएर भिजिट गऱ्यौँ र यो लाल बजार पनि आएर हामीले भिजिट गऱ्यौँ यहाँ आएर हामीले भिजिट गर्दा पब्लिक कम्प्लेन हुँदाखेरि आएर भिजिट गर्दाखेरि साँच्चै नै हो रहेछ यहाँ एकदमै यो मौकाको फाइदा उठाउने कोसिस भएको रहेछ र हामीले पब्लिकसँग इन्टरेक्ट गरेर उहाँहरूलाई कतिवटा कतिजनाको त हामीले उनीहरूले बेसी पैसा लिएको पैसा फर्काउनु पनि लायौँ कि भोलिदेखि हामी फुडको फुड डिपार्टमेन्टको अफिसर अनि हाम्रो जिएमसीको अफिसर हामी काउन्सिलर भएर चाहिँ हामी सब भिजिट गर्दैछौँ अनि विशेष गरी यो लाल बजारमा चाहिँ भोलिदेखि हामी यो होलसेलरसँग होलसेलरको रेट हामी लिएर हामी यो रेट बोर्ड बनाउनेछौँ लाल बजारको यो गेटमा र हामी त्यसमा त्यो रेटको मुनि हामी एउटा तपाईँलाई कन्ट्याक्ट नम्बर पनि दिन्छौँ कि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि त्यो रेटदेखि अलिकति पनि माथि कसैले तपाईँलाई यो सब्जीको दाम कुनै पनि एसेन्सियल कमोडिटीको दाम बढाएको तपाईँले महसुस गर्नुभयो या बढायो भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र भोलिदेखि तपाईँ जब यहाँ सब्जी गर्न आउनुहुन्छ तपाईँले पहिला त्यहाँ रेट बोर्ड हेरिदिने रेट बोर्डमा जति दाम छ त्यति मात्रै भित्र दिने अनि जसले भित्र त्योभन्दा रेट बोर्डभन्दा बेसी दाम लिन्छ त्यसलाई तब हामीलाई कम्प्लेन गरिदिने हामी एक्सन लिन्छौँ र भोलि हामी घुम्ने चाहिँ भोलिदेखि हामी घुम्नेवाला छौँ हामी जिएमसी टिम हो कि हाम्रो जिएमसीको डिप्टी मेयर कमिसनर हाम्रो काउन्सिलर सर हुनुहुन्छ हाम्रो राम्रो एमजिएमको काउन्सिलर अनि हार्पर एसोसिएसनको प्रेसिडेन्ट ट्रेड एसोसिएसनको प्रेसिडेन्ट यहाँ हुनुहुन्छ हाम्रो बजार अफसर हुनुहुन्छ है हाम्रो बजार इन्सपेक्टर हुनुहुन्छ र आज जुन बिहान घटना घट्यो हगि आज 4 अक्टोबर 2023 दिन यो अति नै दुःखपूर्ण घटना घटेको छ र यसमा माथि चुङथाङदेखि लिएर रम्फू मल्लीसम्म यो जुन घटना घट्यो त्यसमा हामी एकदमै दुःखी छौँ र यो जुन यो घटना घटेको बेलामा हगि हामीलाई जब हामी अहिले आज सिङतामा थियौँ हामी त्यहाँ त्यो घटनास्थलमा हामी त्यहाँ भिजिट गर्दैथ्यौँ र पुरा पब्लिकको कम्प्लेन आयो कि गान्तोक बजार गान्तोक सराउन्डिङ वरिपरि जति पनि यो दोकानहरू छ राशिन दोकानहरू छ सब्जी दोकानहरू छ त्यहाँ चाहिँ एकदमै रेट बढाएको अचानक यो रेट बढ्यो किनभने बाटो बन्द भएकोले गर्दाखेरि रेट बढ्यो भन्ने जुन पब्लिक कम्प्लेन आयो त्यसमा म के भन्न चाहन्छु भने यो जुन अहिलेसम्म जति यहाँ गान्तोकमा या सिक्किमभरि जति सामान स्टक भएको छ यो त पहिरो आउनुभन्दा अगाडिदेखि स्टक भएको सामानहरू हो यसमा कुनै पनि दोकानदारले रेट बढाउनु पाउने छैन हो कि अगर रेट बढाएको खण्डमा पब्लिकले हामीलाई कम्प्लेन गर्न सक्नुहुन्छ हाम्रो जिएमसी टिमलाई या फुड अफिसमा कम्प्लेन गर्न सक्नुहुन्छ र यो आज एकदमै कम्प्लेन भएकोले गर्दा हामी जिएमसीको टिम हामी एउटा गान्तोकमा एउटा सबै टिम भएर हामी काउन्सिलर भएर भिजिट गऱ्यौँ र यो लाल बजार पनि आएर हामीले भिजिट गऱ्यौँ यहाँ आएर हामीले भिजिट गर्दा पब्लिक कम्प्लेन हुँदाखेरि आएर भिजिट गर्दाखेरि साँच्चै नै हो रहेछ यहाँ एकदमै यो मौकाको फाइदा उठाउने कोसिस भएको रहेछ र हामीले पब्लिकसँग इन्टरेक्ट गरेर उहाँहरूलाई कतिजनाको त हामीले उनीहरूले बेसी पैसा लिएको पैसा फर्काउनु पनि लायौँ र यसमा हामी भोलिदेखि के गर्दैछौँ अहिले भर्खरै हामी मैले फुड सेफ्टीसँग कन्सल्ट गरेको छु कि भोलिदेखि हामी फुडको फुड डिपार्टमेन्टको अफिसर अनि हाम्रो जिएमसीको अफिसर हामी काउन्सिलर भएर चाहिँ हामी सब भिजिट गर्दैछौँ अनि विशेष गरी यो लाल बजारमा चाहिँ भोलिदेखि हामी यो होलसेलरसँग होलसेलरको रेट हामी लिएर हामी यो रेट बोर्ड बनाउनेछौँ लाल बजारको यो गेटमा र हामी त्यसमा त्यो रेटको मुनि हामी एउटा तपाईँलाई कन्ट्याक्ट नम्बर पनि दिन्छौँ कि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि त्यो रेटदेखि अलिकति पनि माथि कसैले तपाईँलाई यो सब्जीको दाम कुनै पनि एसेन्सियल कमोडिटीको दाम बढाएको तपाईँले महसुस गर्नुभयो या बढायो भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र भोलिदेखि तपाईँ जब यहाँ सब्जी गर्न आउनुहुन्छ तपाईँले पहिला त्यहाँ रेट बोर्ड हेरिदिने रेट बोर्डमा जति दाम छ त्यति मात्रै भित्र दिने अनि जसले भित्र त्योभन्दा रेट बोर्डभन्दा बेसी दाम लिन्छ त्यसलाई तब हामीलाई कम्प्लेन गरिदिने हामी एक्सन लिन्छौँ र भोलि हामी घुम्ने चाहिँ भोलिदेखि हामी घुम्नेवाला छौँ र त्यसै गरी यो सिन्तामको जुन हजुर कुनै पनि ठाउँमा गान्तोक सराउन्डिङ भयो म पब्लिक म
विशेष गरी गान्तोक वरिपरि जति पनि दोकानहरू छ हगि कहीँ पनि तपाईहरुले यस्तो कम्प्लेन दाम बढाका चाल पाउनु भयो भने हामी गान्तोक म्युनिसिपलको तर्फबाट तपाईलाई बिन्ती गर्छौ कि तपाईहरुले हामीलाई खबर गरिदिने अनि म जो जो पनि दोकानदारहरु हुनुहुन्छ तपाईलाई म एउटा चेतावनी दिन चाहन्छु यदि तपाईले रेट बढाको खण्डमा तपाईले रेट बढाको हामीले चाल पायौं र हामीलाई कम्प्लेन भयो भने तपाईको लाइसेन्स हामी हेल्ड अप गर्ने छौ र अब हामी त्यो टिम भएर हामी जति पनि यहाँ आज एउटा के धन्यवाद दिन चाहन्छु भने लाल बजारको जति पनि ट्रेडर एसोसिएसनले अघि के भन्छ सिन्तामको भिक्टिमहरुलाई उहाँले धेरै भन्दा धेरै लुगाहरु लत्ता कपडाहरु जुत्ताहरु चप्पलहरु अघि उहाँले एउटा डोनेट गरेर हामी अब लिएर दिन डोनेट गर्नु भएको छ र हामी जीएमसी को टिम हामी काउन्सिलर भएर आज सिन्तामा हामी पिराउन जाँदै छौ र ट्रेडर एसोसिएसन भकर एसोसिएसनलाई हामी धेरै धेरै धन्यवाद जीएमसी को तर्फबाट धन्यवाद पनि